ठ्याक्कै एउटा कुरा याद आयो, कुनै कम्पेरिजन त होइन तर एउटा बोर्डेड भन्ने मुभी छ क्या, एमिनेमले प्रड्युस गरे मुभी, त्यो चाहिँ के अरे ऱ्याप ब्याटलमै ब्याटल ऱ्यापरकै छ क्या त्यो मुभी चाहिँ, त्यसमा एउटा छ क्या ब्याटल ऱ्यापर छ, तिमीहरू हेरेछ नि गएर हेर होइन, मतलब नयाँ नयाँ न्यू बिजहरू जुन ब्याटल लाग्यो तिनीहरूले डराउँछ कि त्यसँग ब्याटल गर्ने, यस्तो सातो खाइदिन्छ क्या, फ्री इन्ट्री हुन्छ कि टिकट काटेर जानुपर्छ एनटिएफ हेर्न जानलाई, त्यो कसैलाई थाहा छ भने त्यो लाइभ हेर्नु कतिको मजा छ यार भन त केटाहरू। यस सर कि आज हामी धेरै पछि हेर्दैछौँ एनटिएफ सिजन 2 अनि मैले राउन्ड 3 आएर चाहिँ बङ भर्सेस L4DK मलाई कमेन्ट सेक्सनमा पनि आइराखेको थियो अनि म आज त्यही हेर्दै जाँदैछु। मेरो नाम बीमा बस्छु बुटवलमा, दिस इज ओ जी रे कोर्ट्स स्क्री केटाहरू छ, रमाइलो हुन्छ कस्तो के छ हेरौँ, हेर्दैमा होइन धेरै गफ लम्बा जान्छ ब्याटलहरू। Right, introduce yourself. Yo, it's your boy, Bong with the Bong. It's your daughter, Gorai Dang! Dang, what? Shout out to my criminal gang. Shout out to BZZ Wood. Shout out to Jojo Creation. Shout out to KX. Shout out to Apu. Shout out to L4DK. Aku? Aku got a reaction, right? Aku with the vibe. Aku with the vibe, bro. Shout out to everyone, hey! ट्यालेन्टलाई सपोर्ट गरौँ, जसले जित्छ मजा लिनु पऱ्यो, जसले जित्छ दाल छैन हार जितको कुरा हो, मजा लुट्नु पऱ्यो केटा हो, सबलाई म्याच मेक सम ट्यालेन्ट सपोर्ट गर्नु पऱ्यो भने होइन उसले, अब म त यो भिडियो भने होइन उसले दुइटै ट्यालेन्टेड छैन रे स्टेज अनि के यो ब्याटरलाई भने मैले यत्तिकै के जोक भन्छ ओके ऱ्याप अन माइ लेफ्ट इन्ट्रोड्युस के रे डिटेलमा हटाएर के लाग्छ होइन समय रहेन त के रहेछ एपिसोड 3 आयो र आज नै आज होइन सिधै म त आयो नि मजा हुँदैन यो यो इसमे L4DK on the mic straight out from Dobichor shout out to mero soft kada lai lai point toss garum la lai hamro coin toss bhako cha L4DK le jiteko cha hai bong agadi jancha ready hain ta first round ko lagi yes Yeah. Shout out to L4DK. Yeah. छोलिदिन्छु रे छाडा होइन पावरफुल छ म थ्यानोसको के अरे थो तिमी हेरे कि नै इन्फिनिटी वार हेरे होइन भाइले हेर होइन मतलब थोरले नै के अरे हेडमा हान्यो भने चाहिँ सिधै थ्यानोस गयो त्यही त्यसमा हुन्छ हेड बाहेक अरू ठाउँमा हान्छ नि त्यही भएर थ्यानोसले एक चुट्की बजायो भने उसलाई रिबटल गर्न सजिलो छ
त्यो उसले गर्यो भने चाहिँ एल्फोर्ड डिकेलाई यो लाइनमा, तर उसले थ्यानो छैन त एनएस नि भन्ने अर्कोचोटि यो मुची थ्यानोस काम मुची पुरसेको चिक्ले थ्यानोस न मुची थ्यानोस के एनोस सिकाउँछु डिसिप्लिन छैन रोच मागा चिक्लेमा म्यानर्स के भन्यो ए भन होइन बुझेन एनस चाहिँ यस उसले इसारा चाहिँ गलत गरेर एनल गरेर आला उसले एनोस सिकाउँछु डिसिप्लिन छैन रोच मागा चिक्लेमा म्यानर्स हुन्छ इन गेम मर होइन हातले मारिदिन्छ थ्यानोस अनि एकछिन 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 एल40के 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 मिन्स एल40के मिन्स ल्यान्ड अफ डिके एल4 एल40के मिन्स ल्यान्ड अफ डिके एल4 एकछिन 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 एल40के मिन्स ल्यान्ड अफ डिके एल40के मिन्स ल्यान्ड अफ डिग्रे एल40के मिन्स ए फर एप्पल बी फर बङ जस्तो ल्यान्ड अफ डिके अनि घुन्टा मुजी लामो जस्तो नाम के राख्यो म्याच सिक्ने ल ल ल ल ल फर्स्ट राउन्ड एल40केको लागि ल ल ल ल ल एकछिन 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 अब हान्छ हान्न दिनु पर्यो एन्टी फ्री इन्ट्री छ के छ पैसा लाग्छ कि आइडिया छ पुस्क भयो नि त भाइलाई फ्री इन्ट्री हुन्छ कि टिकट काटेर जानुपर्छ एन्टिएफ हेर्न जानलाई त्यो कसैलाई थाहा छ भने त्यो लाइभ हेर्नु कतिको मजा छ यार भन त केटाहरू त्यो त हो थाहा छ मलाई तर पैसा हुन्छ होला होइन फ्री इन्ट्री नै हुनसक्यो खै के हो रवाजमा चाहिँ छ क्या सायद पैसा लाग्छ रवाजमा त मोबाइल पनि बाहिर राख्नुपर्छ पुरै बाहिर राखेर जानुपर्छ त्यस्तो हुँदैन त्यस्तो त हुँदैन कहाँ हुन्छ 500 बढी कसैले हाल्दै हाल्दैन अनि 500 कति टिसर्ट दिन्छ क्लबले त लिन्छ के त हुन्छ कन्सेप्टले कहाँ लिन्छ त्यस्तो कला पनि हुन्छ यो कुरा हो रबर्समा हानि सिका भर्स हान्ने यही हो है भर्स हान्ने यही हो है रबर्समा हानि सिका हान्ने टुवेल्भ 1200 पुगेको बिच नम्बर परिचित मान्छे नाम चाहिँ बङ हरे थोडा हेर्दा अस्ति बान्द्रे उलिया छ कैदी जस्तो भाइको बानी बेहोरा माग्ने अलि एजोड भएको भए घुमाई मुखमा मुख हान्थे यो घोडा बाको बिडन्तमा जाम लाग्न सक्छ विशाल रणनीति बङ भाइको ज्यान जान सक्छ ऱ्याप स्टारमा चर्ती कला धेरै देखे तेरो र खाली सिसी टोको फोर्न काम लाग्न सक्छ तर ये यो यो सही थियो त के ऱ्याप स्टारमा भयो होइन त बङ त सिसा हान्नेवाला सिन यो यो सही थियो मलाई थाहा त्यो बारे चाहिँ म त ऱ्याप स्टारमा के सबलाई थाहा होला डिटेलमा डिटेलिङमा नजाउँ तर यो अच्छा थाहा भयो यो बिटमै हो मलाई फोन आयो जस्तो लाग्यो माटो रेडुल खाइदिनु पर्ने हो खानुपर्ने कि रेडुल के अरे तपाईँ सुष्मा दाइले भए नि खाइदियो हुन्थ्यो
रेड बुल खा यो नेवरी बुचा मा तैले न सोच भन्दै दम्छ भिमे त खुर्दा गर्दा मुजी फोन पनि न छ त्यो ठोडामा एक सो ठण्डा छोटा मरी बारा बस्छ त्यो मासु छैला भन्नु छ हरुको पेट त आ गा ए मनमानी होइन मेरो फर्स्टको अफिक तेरो घर बार नै छैन तँलाई काट्न मन थियो ब्रो तर तरवार चाहिँ छैन ल रेडियो सुनिदिनु सबैले आउनु स्पिक साउड अल्फा डीके स्पिक युट्युबको एड जो सरी आइदिन्छ मुजीमा हान्दैछु सबैलाई स्किप पुस्तीको प्यारामा के अरे युट्युबको एड जस्तै आउँछ हान्दैछु स्किप युट्युबको एड जो सरी तिन्छन् मुचीमा हान्दैछु सबैलाई स्किप पुस्तीको प्यारामा भेट्ला स्निक किक टाउकोमा फोर्दिन्छु फाकोलाई टिक नेपाली प्यारामा गालाको स्नेर बजाउँदै किकमा बनाउँछु बिट अ सक्दैनस् मलाई यो खेलमा मात्र छौ चङ्गोली प्यारा मेरो पेउरा छ आतङ्को न्यु स्कुल कहिले गए हाल्छ हार्डकोर यो याद हिरो रे त मुजी मेरो जाँटो यो चिट्टी गरिराते मोले चिट्टी पीडो प्रपी केरे बाउटी बाउ यो मुची खतरा आर्टिस्ट हान्ने रोज यसको कन्डोले सङ बाउटी बाउ बाउटी बाउ यो मुची खतरा आर्टिस्ट मुची खतरा आर्टिस्ट सान्त रोन्डीले गफ बाउटी बाउ तानी र खतरा छ झ्याप यो मुची खतरा आर्टिस्ट हान्ने रोज यसको लिएर तेरो ग्याङको ज्यान मात्र ज्याङ्गो राम्रो थियो उसको एराउन्ड भन्दा त है के अरे यो बिटमा कुन चाहिँ ठिक भयो ल ल ल राउन्ड टू एल्फो टिके Yeah, yeah, I'm 40K on the mic! I'm 40K on the mic! Yeah! मलाई पैसा माग्न खोज्ने त मेरो घरबेटी होइन आफ्नो चितमा रुन खोज्ने त जस्तो अतेरी होइन अस्ति रौटुमा सोधिराखिस् तोप तान्छस् भाइ ना ब्रो त जस्तो म कुनै गजेडी होइन ती चार वर्ष अन्डरग्राउन्डपछि मेन स्ट्रिममा यो नकली डेन्टिसु म गर्छु अब बन भाइको ट्र्याकमा फतकतल त ड्रेक भयो रियल लाइफको केन्ड्रिक हुँ म तँले हानि नि दस गोल त ड्रेक भए रियल लाइफको केन्ड्रिक हुँ म
को ट्रैक मा फकतल त ड्रेक बॉय रियल लाइफ को केन्ड्रिक कुमार तले हानी नि 10 कॉल म लिन सक्छु अगता यो अता लक को न्या दिस म सोच तलाई को घरा वकिलहरु सारे तिरो बयान जु चस्तर द नाक के मुत्ता मेरो आफ्नो हुन्छ जिन्दगी तेरो सब खराब रे पाइन सोच तलाई जार फकिन नाच मेटाफोर होइन हेन्स ल्याम कुटे पार्ट यो हुडबाजी को सीजन 2 मेरे हाथ मा छ क्या फुका लिएर लाउँछु अब शिर मा थुटा मैले केटा सेटा लिएर छैन सबै दाजु भाइ मेरो जतको केटा हरु मिली सबको खान्छ भाइ तेरो बोला तेरो सिनियर दाइ हात काटिन्छ नाइकीको ओजे साथमा राम्रो खाइसी पङ भाइ नि खाइसी फो सबको सहाराले तन्त्र मन्त्र इन्द्रजाल तर ममा भिन्नता म लेख्छु त चाहिँ निन्द्रोमा पढ्दै जान्छ दिन त सात र घर हुन्छ पिञ्जोडा म शब्द कसको घोडा चढ्छु त सीमित चित्रमा किन पचौँ पचौँ लाग्छ मुद पातलो घन्टीमा लास्टको डेलिभर चाहिँ बुझेन तर ममा भिन्नता म लेख्छु त चाहिँ निन्द्रोमा पढ्दै जान्छ दिन त सात र घर हुन्छ पिञ्जोडा म शब्द कसको घोडा चढ्छु त सीमित चित्रमा किन पचौँ पचौँ लाग्छ मुद पातलो घन्टीमा सबैलाई इन्टरटेनमेन्ट हुन्छ पङ्कको हातमा तर्पिँदा यस्ता कौली ऱ्यापर सिनमा भेट्न निकै गाह्रो छ मात्र भेट्ने भनेको कालीमटीको सब्जी मन्डीमा यहाँ जसमा छैन ट्यालेन्ट मुभी त्यसकै छ रे म्यानेजर बङ्गला तिरेर धुवा फलेर राज्य गर्छु प्लानेट कपाल खोरी बस्ने बन्छ जसमा छैन ट्यालेन्ट त्यसको छ रे म्यानेजर रे ओए हेर्तो निदै दिन आमे जसको छैन ट्यालेन्ट त्यसको छ म्यानेजर भन्दै उसले के भन्छ सही होइन तर म्यानेजर हेर्नु पाएँ ट्यालेन्ट हो नि ट्यालेन्ट हो नि उसलाई हो क्या अस्तिको त्यो मतलब बार्सको हिसाबले ठिकै छ म्यानेजर हेर्नु पायो है तर भविष्यको निर्देशकमा निर्माताको खाँचो छ तर बलात्कार भइदिए हुन्थ्यो महिलाहरूको सातोमा म काल पनि फर्किन्छु त हिँड्न लागेको बाटो मात्र चित्त सजन तेल थाप्छु निम्न लागेको आगोमा आगो आगो लास्ट राउन्ड बङ रेडियो क्राउड आओ गाइस रेडी म घर जानु होइन म आफ्नो स्किल्स इम्प्रुभ गर्न आएको है सरी म घर जान सक्दिनँ मेरो घरको मान्छेहरू मेरो पछाडि होप गरिरहेको छ द्याट्स वाइ आई एम हियर माया गर्नेलाई माया छ त्यो घर जा भनेको थियो सही हो क्राउड वर्क पनि राम्रो छ घर जा याद होइन माया गर्नेलाई माया छ हेट गर्नेलाई झन् धेरै माया छ लभ यु सो मच एग्रेसिभ गरेर हान्छ ऊ के रवाजमा पनि थियो कि होइन अघि उसले भन्थ्यो के अरे म यो ठ्याक्कै एउटा कुरा याद आयो यो कुनै कम्पेरिजन त होइन तर एउटा बोर्डेड भन्ने मुभी छ क्या एमिनेमले प्रड्युस गरे मुभी त्यो चाहिँ के अरे ऱ्याप ब्याटलमै ब्याटल ऱ्यापरकै छ क्या त्यो मुभी चाहिँ त्यसमा एउटा छ क्या ब्याटल ऱ्यापर छ यस्तै एग्रेसिभ भएर हान्छ मतलब कम्पेरिजन होइन यो चाहिँ तिमीहरू हेरेछ नि गएर हेर होइन मतलब नयाँ नयाँ न्यु बिजहरू जुन ब्याटल लाग्यो तिनीहरूले डराउँछ कि त्यसँग ब्याटल गर्ने यस्तो सातो खाइदिन्छ क्या बार्सको हिसाबले नि त ऊ खतरा छ तर त्यसको हालचाल मुख जालडाल हेऱ्यो नि सातो जान्छ एग्रेसिभकै भेज्जा त्यो मतलब मेन क्यारेक्टर नै होइन कि त्यो मुभीको मतलब एक एक लट ब्याटल पर्छ कि त्यो मेन एक्टरको त्यसै त
अनि भेजा कि तिमी नि हेरे होइन हेर क्या ऱ्याप ब्याटलमै हो के अनि तिमी हेरे होइन महाकाशमा हेर भन्छु कि म सिरियस भेजा मतलब त्यो ब्याटल फर्स्ट टाइम ऱ्यापमा छिर्छ क्या एउटा फोटोग्राफर हुन्छ कि के हुन्छ फोटो खिच्न गएको हुन्छ बिटिएस के खिच्न त्यो ब्याटल के ए कलेजको प्रोजेक्ट हुन्छ त्यस्तो हिपहपबारे प्रोजेक्ट गर्न भनेर जान्छ ब्याटल गर्ने ठाउँमा त्यहाँबाट त इन्फ्लुएन्स भएर ऱ्यापरै भन्छ क्या भेजा क्या त मुभी लौराको धुप यो मुची भालु रन्डियो मुचार्न खोजे होइन मुची तँलाई फर्काएको मर्ने कि मार्ने ब्याटल आम रेडी टु फाइट कि मलाई मार्नु प्रहार मुची घर चाप्रो मार्नु त आउँछ नसके आम रेडी टु डाई मेरो सोच सर्वश्रेष्ठ सक्त सकाउँछु सब असली अटल आटो गाडी या तिन म चालाक छु चतुर्नी म चिरकुटे हो चकाउँछु सब भयानक पार दिन्छु भाइ कहिले पक्किन्न म एल फोर डिके चुप लागे मात सिक्ने भएन ऱ्याप ओली कति म त लेख्नेको बिच एल फोर डिके मारे मैले जिते टेक्निकको कुरा थाहा छैन यस्तै टेक्निकको सिट टेक्निकको सिट टेक्निक गर पिच मार्नु सक्छु पिटना गर्छी मेरो मर्ची गेडा यस्तो ऱ्याप केरा यस्तो भाइ बेसको टाउको हो कि बडी पोलिस त्यो तेरो गल्ती खाँचो कि सब त मेरो बिस पर्ने हुन्छ मलाई हुँदैन रिस तर ठिस पर्ने हुन्छ मलाई चाहिँदैन बुफ तर सक्दैन उसले जित्नु मलाई त गाड नि जितेर रिस पढे हुन्छ सर्वलाई डोप सुन्दिनँ यो मुजीको तानेर त यसको सोच पुरै बुझी भयो यो न सकपमा डिक हर्कते भालु बुझ्दैन सम्झाएको यो मुजी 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 हो त्यो मुजी मुजीलाई मुजी नभने के भन्नु म के गर्न सक्छु त मुजीलाई मुजी नै भन्छु म देखेर तँलाई मुखदेखि निस्किन्छ मुजी मात्र मुजी त मुजीलाई खाने त मुजी मुजी पात्र मुजी न्युज स्टुडियो देखेर यहाँबाट पो आएको हो मुजी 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 त मुजी भन्नु यहाँ मुजी तँ मुजी तँ मुजी म एजेक्स के उसमा छ है उसमा के अरे कुन गीतमा अरे गाह्रो पर्ला लास्ट राउन्ड एल्फुट अडियो सेवा होइन यार रिस्क लिने लाइन गइरहेको छ खाइ त्यही भएर म यस्तो हरकत गर्छु मेरो बोलीको बाणले पङ हुन्छ अब चितामा गर्छु म शक्तिको प्रयोग चाहिँमा बाणको निशानमा सोह्रका ना बालकहरू वार गर्न खोज्छ पितामा यदि मेरो बारे तँलाई पढ्नु म छ भने भेटाउँछस् रामायण किताबमा आगो मन मेरो चार सालपछि बाटो बन्न जान्छ बर्खा छरी वीर सैनिक मेरो दरबार भरि रक्त हुन्छ तेरो दरबार भरि म्याम गर्छ तेरो चल छ भरि के उखार छैन यसैले हडताल गरी रोक्न सक्छ तेरो रक्त नली मेरो उपस्थिति तँलाई श्रद्धाञ्जली काललाई पर्खेर वस्त्र लिन आउँछु तँलाई समाचारमा त मरिने बाल हुँदैन छाप्दैन कसैले समाचारमा त पापी जलन्धर भए आउँछु म शिव घोडालाई बनाउँछु कबुतर होइन तेरो हातको सबुत छ किनकि तेरो बास खोला मेरो बास ठुलो समुद्र आज अन्तिम बेर तेरो बिएर पठाउँछु सगुन त्यसैले चरणमा आइजाए ढुक मेरो खुट्टा बसोबास शमशान जान तेरो मुर्दा कति मजा आउँछ होला जब अन्धकारमा तँलाई घाटमा पुर्दा त मिलाउँछु स्टोरीमा सुरताल मसँग हिपहपको लाल छु पुर्जा जात्र लाग्छ चाहिँ भित्र आज नचाउँछु बङ्गला लाखेको थ्रोमा सिधा सिधा कुरा गर्छु हुन्छ प्रष्ट विचार फ्लोको भेराइटीहरू देखाउँछु तँलाई म दस थरीका पहिलो नाम आउँछ तेरो फङ पनि सुन तस्करीमा आउन त हाँसी हाँसी आइ जाने बेला त स्पष्ट बिना फ्रेसमा आइजो न भाइ पिनोला खोलेर गोटीको नकाब गेटमा फ्लेक्सेस आइसको घरमा रोटीको अभाव त कोरोना सङ्क्रमित जस्तै दिन्छु तँलाई म भिन्न दबाब मेरो एक इसारामा हुन्छ यसको सबै राज्य सकाब भागे लायो गर्मी भागे कस्तो भयो ब्याटल दामी एनर्जी दामी के साह्रो गर्मी होला अब यहाँमा कसम कस्तो भयो ब्याटल हेर न यस्तो हकै ए पागल भयो तिनीहरू त दामी एनर्जी दामी एनर्जी यस सर अब जजेसहरूको सुन्दिउँ है केटा एकछिन ल जजदारहरू Let's go. Yeah.
दामी बारे टु स्टार्ट विथ है आई थिंक दामी स्टार्ट भयो आज चाहिँ कट थिङ सर्ट है मेरो लागि चाहिँ अल्फो डिके है है वाइ किन भन्दाखेरि चाहिँ तिमीलाई को हामी भनौँ न तिमीलाई को सही लाग्यो त्यो भन्नु पनि पायो के मतलब एग्रेस छ एग्रेसिभ छ ऊ चाहिँ बङ छ तर अलिअलि रिसिजम अलि हेर्दा चाहिँ अलि अलि राम्रो एल्फो डिके अलिक बार जोडेर आलु खोजिरहेको थियो उसले एभरेज नै छ ब्याटर त ओभरअल हेर्दा एल्फो डिकेको क्ल्यारिटी एन्ड द वर्कआउट हुन्छ नि आज बङसँग कसरी ब्याटल गर्छु भनेर तिमीले वेल प्लान आउट गरेर आएछ होइन I really liked it. The bottle wala prop, the red bull prop, damn it, eh? Yeah, okay. Wale so dhe gare the, okay, satchi ya. Wale alka research gare the, ani clarity, ma bani, tes ma jama hai. Evde wale laay ma hai. Wo ali chicha rae anza, hai na? Lirishi jama da ali ramo sa hai, for dike. Uske isha mele phulu suche daru, phulu ma variety, das tarika, dehaan ju phulu das tarika, anna thay. अनि बङ चाहिँ आज भाइ तैँले नेपाली छाडा शब्दहरू सबै भनिस् है आज त्यो ऱ्यापमा है आज आई थिङ्क पिपल आर नट गोना लाइक द्याट स्टेट बट बङ चाहिँ आई थिङ्क यु निड टु इम्प्रुभ विथ द लिरिक्स तिम्रो अलिकति लिरिकल लिरिकल साइड चाहिँ अलिकति तिमीले इम्प्रुभ गर्नुपर्ने भइरहेछ स्टाइल चाहिँ तिमीमा छ त फ्लो राम्रो छ होइन तर तिम्रो लिरिकलिटी चाहिँ अलिक तिमीले इम्प्रुभ गर्नुपर्ने छ अनि अर्को चाहिँ क्ल्यारिटीमा चाहिँ तिमीले तिमीलाई त्यो भोइस चेन्ज गर्दाखेरि चाहिँ राम्रो कति बुझिरहेको छैन क्या एकछिन म बोलिरहेको छु है तल आएर कानमा भनौँ हातले हातले एल्फो मलाई जहिले पनि बङको जहिले नै राम्रो लाग्छ किनकि ऊ एकदमै राम्रो ऱ्यापर हो मेरो लागि मैले देखाएदेखि नै होइन उसको चाहिँ जहिले पनि माइकमा चिच्याउने बानी छ क्या त्यसले गर्दा अलिकति क्ल्यारिटी चाहिँ सुनेन आज है त्यसो भएर म आज चाहिँ एल्फो डिकेलाई त्यही क्ल्यारिटीको हिसाबले दिन्छु है यस्तो त लाइभ हो नि त लाइभमा झन् खत्तम सुनिन्छ हामी त पछि गइरहेर कस्तो ल्याङ हानेछ कमेन्ट सेक्सन के छ यहाँ बुद्धको फ्यान जुति यो त रेके फर्स्ट कमेन्ट हेर न अझै लाइक बटन राख्न यहाँ मुद्दाबाट ठड ठड ठिकै लाग्यो एभरेज एभरेज लाग्यो मलाई त होइन त्यस्तो मजा आएन तर